नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मिनेन्द्र रिजाल उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ सांसद पूर्व सूचना तथा सञ्चार मन्त्री उहाँसँग आज म काङ्ग्रेसको तेह्रौँ महाधिवेशनको हिजो साँझसम्ममा प्राप्त पदाधिकारीको मत परिणाम यसले गरेको सङ्केत र नेपाली काङ्ग्रेसको आगामी मार्ग म विश्लेषणात्मक ढङ्गको उहाँको मूल्याङ्कन सहितको नेपालको समग्र राष्ट्रिय राजनीतिलाई पनि जोडेर कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ डाक्टर साहब यो मत परिणामले नि बडा अलिक कस्तो देखिया छ हुन त यहाँको दृष्टिकोण के छ म बुझौँला शेरबहादुरजीले अत्याधिक मत ल्याएर जित्नुभयो सभापतिमा देउबा पक्षको भनेर भनिन्छ नि होइन आम सञ्चारमा त्यसरी आछ संस्थापन पक्षको रामचन्द्र पौडेलजीको त्यो अवस्था देखियो महामन्त्रीमा हेर्दा शशाङ्क कोइरालाले त्यो मत ल्याउनुभयो अनि अरू दुईजना महामन्त्रीका दावेदारको त्यो अवस्था देखियो कोषाध्यक्षमा फेरि मधेसकै दुईजना हुनुहुन्थ्यो र संस्थापन पक्षकोलाई विजयी श्री प्राप्त भयो अब केन्द्रीय सदस्यको यहाँ पनि प्रत्याशी हुनुहुन्छ म समग्रमा मूल्याङ्कन त गरौँला तर समग्रमा यो काङ्ग्रेसको पदाधिकारीमा आएको मत परिणाम यसउपर तपाईँको दृष्टिकोण सुन्छु म तत्पश्चात् म काउन्टर रेज गर्दै अघि बढ्छु कृपया अब तपाईँले भनेको कुरा ठ्याक्कै त्यसरी त मैले मान्दिनँ अहिले हेर्नु भने हामी प्यानलका रूपमा चुनाव लड्यौँ होइन एउटा प्यानल शर्मा देउबाज्यू जो विजयी हुनुभयो हाम्रो पार्टीको नयाँ सभापति र मैले उहाँलाई बधाई दिन पनि अहिलेसम्म पाएको छैन त्यसैले तपाईँको टेलिभिजन मार्फतै हाम्रो नवनिर्वाचित पार्टी सभापति श्री शर्मा देउबाज्यूलाई हार्दिक बधाई दिन चाहन्छु अलिक कटुता भए चाहिँ भेटघाट नभए बधाई त स्वाभाविक रूपमा दिने नै हो अब उहाँको नेतृत्वमा पार्टी सञ्चालन हुनेछ मैले धेरै हतार गर्दाखेरि बधाई दिनलाई त्यसको अर्थ गलत पनि लाग्ला भन्ने पनि हो मलाई त्यसैले स्वाभाविक रूपमा उहाँको विजय पछि बधाई दिने हो दिन्छु मैले मौका पर्ला चाँडै तर अहिले सार्वजनिक रूपमा तपाईँको टेलिभिजनबाट दिएँ परिणामलाई यसरी हेर्नु सबैभन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ रामचन्द्र पौडेलजीको नेतृत्व गरेको प्यानलमा 1200 को हाराहारीको मत देखिन्छ शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको प्यानलमा 1625 को मत देखिन्छ त्यस्तै सिठोलाजीको 325 मत भनेर मलाई लाग्छ यसरी नै त्यसलाई अब छुट्याएर हेर्नुपर्ने भयो होइन अब 1200 मतभन्दा शशाङ्क कोइरालाले अलि मत थप्नु हो होइन 1200 मत के अरे सीतादेवीजीको कायम र चित्रलेखाको फरक पर्यो अनि चित्रलेखाजीको 1625 को मतभन्दा कम भयो भने प्यानलको मतभन्दा त्यसलाई त्यति मात्रै रूपमा लिनु सक्दाखेरि स्वाभाविक प्यानलले पाउने मत योपालि प्यानलले छुट्यायो पहिले पनि प्यानलले छुटेर लडिन्थ्यो त्यसैले यसलाई यस रूपमा लिनुहोस् 1625 1200 र 325 का तिनवटा प्यानल थिए उम्मेदवार अनुसार कसैले प्यानलभन्दा अलिकति कम पाए मत कसैले अलिकति बढी पाए कम त खासै पाए पनि छैन कसै कसैले पाएछ त्यसैले त्यो जित हारको जुन अङ्क छ त्यो अङ्कले मात्रै अरू चाहिँ मात्रै नआएको जस्तो किसिमले व्याख्या गर्दाखेरि गलत विश्लेषण हुन्छ जस्तो लाग्छ मलाई तर त्यो त प्राविधिक विषय हो प्राविधिक विषयले राजनीति रोक्दैन अब अगाडि जाँदाखेरि त राजनीति कसरी जान्छ त्यस रूपमा हेर्नु पऱ्यो र हामीले अहिलेसम्म परिणाममा नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू जसले मत हाल्नुभयो उहाँहरूको जजमेन्टलाई त अझ सम्मान गर्नुपर्छ कि सन्तुलन कायम गरेर परिणाम ल्याउन सक्नु भएको छ उहाँहरूकै जजमेन्टबाट हो आज पार्टी यो निर्वाचनको परिणाम पछाडि हार जित भयो कोही जित्नुभयो अलिक खुसी हुने कुरा होला कोही हार्नुभयो अलिकति चिन्ताको कुरा होला तर समग्रमा पदाधिकारी तिनवटा पदको निर्वाचन परिणामले पार्टी सन्तुलित रूपमै अगाडि जान्छ भन्ने कुरा सन्देश दिएको छ र सन्तुलित रूपमै लिएर जानुहोस् पार्टीका जे जे एलिमेन्ट्सहरू हुन् यो पार्टी निर्माणमा पार्टीको आजको स्ट्रक्चरमा समर्थनको आधारमा ती सबैलाई काहीँ न काहीँ जोडेर परिणाम आएछ त
त्यो सुखद पक्ष हो यो कांग्रेसमा नि यो प्यानलको जो हामी कुरा गर्छौं नि त्यो प्यानल केको कारणको उपस्थिति हो त्यो जसरी प्यानल अहिले सम्म छ र माथि देखि तल सम्म प्यानल वाइज चुनाव अहिले भन्दा त धेरै व्याख्या नै गर्न परेन त सबैले सामान्य रूपमै गर्ने व्याख्या जस्तै अब त्यस बेलाको संस्थापन भन्नु पर्यो अब नयाँ संस्थापन सर्वाध्यक्ष सभापति हुनु वा नयाँ संस्थापन हो पुरानो संस्थापन र नयाँ संस्थापन भन्ने त पहिलेदेखि छँदै थियो त्यही अनुसार चुनाव हामी अघिल्लो महाधिवेशनमा पनि लड्या हौँ अहिले पनि लड्यौँ तर अब स्थायी प्रकृतिको यो गुट नरहला भन्ने मलाई लाग्छ जुन किसिमको निर्वाचन परिणाम आएको छ एक दुई अब नेताहरूको व्यय पनि हेर्नुपर्ने हुन्छ त्यो व्ययका कारणले पनि अब स्थायी रूपमा नरहला अब वास्तवमा भन्नुहुन्छ भने दुई तिनवटा कुरा होला एउटा सर्वाधेवाले पार्टीलाई कसरी लिएर जानुहुन्छ मुलुकको राजनीतिमा सबैभन्दा प्रमुख भूमिका रहेको नेपाली काङ्ग्रेस पार्टी कसरी लिएर जानुहुन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण विषय देशभरिका जनताका लागि हो बाहिरका मानिसका लागि पनि होला तर त्यो सँगसँगैको अर्को पाटो के हो भन्दा अब धेरैको मनमा कता न कता चौधौँ महाधिवेशन आइसक्यो चौधौँ महाधिवेशनसम्म पार्टी कसरी पुग्छ भन्दाखेरि सायद लाग्छ मलाई उहाँहरूको चुनाव लड्ने अन्तिम पटक नै होला जित्नुभएको छ सर्वाधेवाले त्यसैले अर्कोपल्ट अर्को भएका मानिसहरू पार्टीको नेतृत्वको प्रतिस्पर्धा रहनुहुन्छ भन्ने मलाई लाग्छ त्यसैले अर्को एउटा सोच अहिले सिधै नआउला अहिले त किनकि जित नयाँ जित छ त्यसलाई त्यसलाई व्यवस्थापन गर्ने मुलुकको राजनीतिसँग जोड्ने अथवा पार्टीमा त्यसलाई कसरी लिएर जाने जितको उत्साहसँगै आफूसँग रहेका मान्छे अथवा अलिअलि निराश भएका साथीहरूलाई एक ठाउँमा राख्ने कुराहरूले बढी प्रधान हुन्छ त्यो विषय तर कता न कता बढी महत्त्वको विषय बिस्तारै छ महिना वर्ष दिन हुँदै जाँदाखेरि चौधौँ महाधिवेशनको काङ्ग्रेसतर्फ ध्यान होला चौधौँ महाधिवेशन काङ्ग्रेस एकै बाजी चौधौँ महाधिवेशन उदाउने होइन अब बिस्तारै नेपालको राष्ट्रिय राजनीतिमा काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा जुन किसिमले अगाडि बढ्दै जाने हुन्छ कामहरू हुन्छ कसले कुन किसिमको भूमिका गर्न सक्छ भन्ने कुराले बिस्तारै तेह्रौँ महाधिवेशनबाट चौधौँ महाधिवेशनमा पार्टी हिँड्न थालेको स्वरूप पनि देख्दै जानुहुन्छ त्यो धेरै अभियस देखिन्न माथि सतहमा नदेखेर तर बढी भित्र चाहिँ त्यो कुरा निकै प्रमुख हुन्छ जस्तो लाग्छ मलाई काङ्ग्रेसको राजनीतिमा नि यो त्रय नेताको अवधारणा लामो समयदेखि थियो बिचमा फेरि त्रय नेताकै अवधारणा अन्तर्गत चल्यो सुशील कोइरालाजीको दुखान देहावसान पश्चात एक खाली प्रतिस्पर्धा भयो तपाईँ बताइदिनुहोस् त अब चाहिँ रामचन्द्र पौडेलजी चाहिँ ठेगान लाग्नुभयो किनभने सत्तरी लगभग सात दशक पार गरिसक्नुभयो किनभने एज अ होल मानिसको यसो त्यो त एनालाइसिस गर्नुपर्छ नि समग्रमा जिज्ञासा हेर्दाखेरि त्यो त्यो त्रय नेताको हो अवधारणा र द्वे अथवा अर्को त्यो त्यो जो कन्सेप्ट छ नि त्यो अब समाप्त भयो काङ्ग्रेसमा म तपाईँलाई दुईवटा उदाहरण दिन्छु यताको तेरो जान्न तपाईँलाई म ध्यान दिन लाउँछु कि नेपालको राजनीतिमा कतिपटक गिरिजाप्रसाद कोइराला अब राजनीति सकियो उहाँको राजनीतिक अवसान भयो भने कति पङ्क्तिकारले लेख्यो होला कतिवटा रेडियो टेलिभिजनले भन्यो होला तर पटक पटक जीवनको अन्तिम बेलासम्म उहाँ राजनीतिमा झन् बढी महत्त्व र प्रभावकारी भूमिका खेल्दै रहनुभयो अर्को कृष्णप्रसाद भट्टराई 56 सालमा प्रधानमन्त्री हुनुभयो निकै अगाडिदेखि कृष्णप्रसाद भट्टराई नेपालको राजनीतिबाट अब हुनुहुन्न अब व्यक्तिगत जीवनमा हुनुहुन्छ अथवा लेखपढको जीवन हुनुहुन्छ किताब लेख्ने जीवन हुनुहुन्छ भन्ने तर 56 सालमा फेरि प्रधानमन्त्री हो त्यसरी कसैको पनि जीवनमा यति चाँडै एउटा परिणामपछि फल्लाको अब सकियो फल्लाको उदय हो भन्ने हिसाबबाट नलिनुहोस् त्यसमा केही पर्मनेन्ट ट्रेन्ड्सहरू हुन्छन् त्यसले महत्त्वपूर्ण भूमिका गर्छ आज चुनाव हारे पनि देशभरिका मानिसहरूको ठुलो सङ्ख्या भन्नुहोस् मैले भने सङ्ख्या कम होला अथवा जे होला 1200 मतदाताहरू रामचन्द्र पौडेलजीको पक्षमा उभिनु भएको छ तिनका प्रतिको कर्तव्य एउटा दोस्रो कुरा चाहिँ पछिल्लो चरणको चुनावमा
त्यसमा उहाँले अर्को थप मत भन्नु चाहिँ यसै भन्ने हो भने सुरुमा 48% के 38% सर्वाधेवाको 51%, रामचन्द्र पौडेलको 38%, सिटोलाजीको 10.5% थियो। दोस्रो चरणको चुनाव हुँदाखेरि त्यसमध्ये 3.5% मत थप्न सक्नुभयो रामचन्द्र पौडेलले, 42% हुनुभयो। सर्वाधेवाले 7% थप्नुभयो, डबल उता थप्नुभयो, एकले यता गयो भने दुईले उतातिर गएको देखिन्छ। त्यसैले पछिल्लो चरणमा 58% र 42% मानिसहरूको प्रतिनिधित्व गर्दै भन्नुभयो। अब जितेपछि सर्वाधेवा 100% नेता हुनुभयो, 52% एक 58% होइन, तर 42% मानिस जसले सुरुको 38 पछिको 42% मानिस जसले रामचन्द्र पौडेल नेता मानेर मत हाल्नुभएको छ, उनका प्रतिको कर्तव्य रामचन्द्र पौडेलको स्वाभाविक रूपमा छ। मुलुकको राजनीतिमा उहाँको भूमिका महत्त्वपूर्ण रहनेछ। अब सर्वाधेवा 10 महाधिवेशनमा निर्वाचन हार्नुभयो, अनि 10 पछाडि 13 महाधिवेशन आइपुगिसक्यो पार्टीको। सर्वाधेवाकै जीवनमा पनि ल अब पालो सक्यो भन्ने कमी रहेन होला। त्यसैले रामचन्द्र पौडेलको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। बिना अब सर्वाधेवाले नै सबभन्दा बढी उहाँको सहयोग लिनुपर्ने हुन्छ, उहाँको सहयोग आवश्यक छ, त्यसलाई त्यसै रूपमा लिनु पऱ्यो। हिजोको निर्वाचनको तिक्तता होइन कि अब पार्टीलाई एकताबद्ध गरेर अगाडि लिएर जाने कुरामा त रामचन्द्र पौडेलको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। अन्त यो विषय तपाईँलाई अलिक अप्ठ्यारो विषय हुनसक्छ, तर कृपया मैले यो विषय रेज गर्ने प्रयत्न गरेछ। नेपाली काङ्ग्रेसमा गणतन्त्रको प्रतीकको रूपमा दुई पात्रहरूलाई पट्टा उछालिन्थ्यो अघि, त्यो व्यक्ति भनेको कृष्ण सिटौला र गगन थापा। कृष्ण सिटौला र गगन थापाको यो अभिगत हुने अनि अत्यन्त निर्वाचनको सम्मुखमा आएर महामन्त्रीका उम्मेदवार डाक्टर शशाङ्क कोइरालाले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा जुन धारणा व्यक्त गर्नुभयो, नेपाली काङ्ग्रेसले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताका बारेमा पुनरावलोकन गर्नुपर्ने अवस्था आउँछ यसरी भन्नु, जसरी भन्नु त्यो त्यो उसमा त्यस्तो देखिन्छ, उहाँको त्यो लवज, त्यो उहाँको त्यो मैले हेरेँ त्यो बिबिसीको साइटमा पनि, त्यो जुन भाषा उहाँले प्रयोग गर्नु भएको छ नि, यो मत परिणामलाई यहाँले सम्मान गर्नुपर्छ। जसरी चाहिँ आएको मत छ, जसरी अब हार्ने पक्षहरूको पनि त्यो त्यस पक्षलाई भनेर भन्नुभयो, अब यो मत परिणामलाई कसरी हेर्ने? तपाईँले भने कुरासँग म सहमत छैन। अब सबभन्दा ठुलो चर्को कुनै नारा मैले दिया भए, त्यो नारा त फलनाले दिनुभएको छ, उसैलाई सभातिर सभापति बनाइहाल्नुपर्छ भने निर्णय कसरी गर्दैन? त नरेन्द्र आचार्यजी गणतन्त्रको पक्षमा उत्तिकै प्रखर रूपमा सुरुदेखि उभिनु भएको नेता हो, संहिताको पक्षमा अरू धेरैभन्दा प्राय सबैभन्दा अगाडि बोल्नुभएको नेता हो। तर उहाँले सभापतिका लागि निर्वाचन लड्दा, महामन्त्रीका लागि निर्वाचन लड्दाखेरि त्यो मात्रै एउटा विषयले हाम्रो मतदाताले मत दिएन, अरू विषयहरूलाई ध्यानमा राखेर मत दियो। तर नरहरिजी सभापति हुनुभएन, महामन्त्री हुनुभएन, तर काङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि लिएर जाने कुरा नरहरिजीको प्रिय एजेन्डा त्यो काङ्ग्रेसको मूल एजेन्डामै रह्यो नि। त्यसैले होइन काङ्ग्रेस त त्यो पछि फलोअर्सको रूपमा गयो भनेर भन्छन् नि, एज अ लेफ्टहरूको त्यो एज अ माओवादीको स्लोगनको फलो। तपाईँ तपाईँलाई आजका दिनका लागि चाहियो होला कि अब काङ्ग्रेस अथवा यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सँगसँगै बलियो समावेशी चरित्रका साथ अगाडि जाने टुङ्गो गरिसकेका छ, संविधानले त्यही टुङ्गो गरेका छ, आम रूपमा निर्णयमा पुग्यो पार्टीले विधान परिवर्तन गर्यो, समग्र त्यो गर्यो, त्यो त एउटा पार्ट छँदैछ कि, तर अहिलेको लेटेस्ट अवस्था त्यो निर्वाचनको सम्मुखमा यदि त्यो पोलिटिकल स्टन्ट मात्रै होइन भने सम्मुखमा उहाँले जसरी व्यक्त गर्नुभयो र जसरी मत आयो मानिसहरू, किनभने म कुनै आग्रह पूर्वाग्रहवास यो रेज गरिरहेको छैन, मानिसको त्यो ढङ्गको लवज छ र यो बारेमा जिज्ञासा छ कि यसलाई कसरी हेरिएको छ र कसरी हेरिनुपर्छ भन्ने। डाक्टर साहब तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्नु भएको छ, संसार बुझ्नु भएको छ, त्यस कारण त्यो कार्यकर्ताको जसरी एउटा त्यो विषय मात्रै उठाएँ मैले। मैले तपाईँलाई यति भन्छु, अब तपाईँले आग्रह पूर्वाग्रहबाट कुरा उठाउनु म भन्ने ठान्दिनँ, मैले त्यो दोष तपाईँलाई दिनु उचित हुँदैन। तर तपाईँहरूलाई के हुन्छ भन्दा अलि एटेन्सनहरूको ध्यान खिच्न सक्ने खालको कुरा गर्नु पायो भने
पत्रकारिता त खोजी गर्छ हैन तर नतिजाको फेरि मलाई बोल्न दिनु भएन फेरि बोल्न दिनु भएन हैन यो विषय त दुई पटक कुरा राखिसक्नु मैले जवाफ परामर्श दिन पाछैन त्यसैले तपाईहरुलाई ध्यान केन्द्रित गर्ने कुरा बोली राख्नलाई आनन्द हुन्छ बोल्नु हुन्छ तपाईहरुलाई त्यसैले यो कुरा गर्नु भयो होला आफ्नो धर्म निर्वाह गर्नु भयो होला त्योभन्दा बढी तपाईले गर्न खोज्नु भयो जस्तो मलाई लाग्दैन कुनै पनि व्यक्तिलाई समग्रमा मूल्यांकन गर्नुपर्छ मुलुकको राजनीतिका केही बलिया धारहरू बनिसकेका हुन्छन् ती धारहरू कसैले परिवर्तन गर्न सक्दैन त्यस्तै शेखर के शशाङ्क कोइरालाले बोलेको कुरालाई जुन किसिमको व्याख्या अपव्याख्या हुँदै गएको छ त्यो आवश्यक पनि म देख्दिनँ अब कोही आत्तिएर गरे होला कोही पात्तिएर गरे होला तपाईँहरू फेरि समाचार बनाउने कुराको लागि त बेला मौकामा विश्वेश्वर प्रसाद कोइरालाको सबभन्दा ठुलो प्रतिनिधि आज कमल थापालाई पनि भनिदिनु बेर लाउनुहुन्न नभन्नु भए पनि छैन तपाईँले होइन उहाँले कमल थापाजीप्रति मैले आग्रह पूर्वाग्रह राख्न खोजे होइन कि तर बिपी कोइरालाको सच्चा अनुयायी कमल थापा कहिलेदेखि हुनु हो त उहाँलाई एउटा पोलिटिकल ब्रान्डिङ त आवश्यक होला तपाईँहरूलाई पनि अलिकति ध्यान केन्द्रित गर्ने खालको समाचार बनाउन काम लाग्ला त्यसरी नल्याउँ के अरे काङ्ग्रेसमा थुप्रै गणतन्त्रवादी नेताहरू सबै त सभापति हुन सक्नुहुन्न नि यो त के अरे गणतन्त्रवादी हो कि होइन परख गरे होइन कि गणतन्त्रवादी तपाईँले त्यो निर्वाचन गर्नुभयो भने काङ्ग्रेसका यी नेताहरूमध्ये सबभन्दा कडा गणतन्त्रवादी कसलाई मान्नुहुन्छ भोट हाल्नुहोस् भने भए परिणाम एउटै आउँथ्यो होला काङ्ग्रेसका सबै साथीहरूलाई एउटा ठाउँमा लिएर गएर काङ्ग्रेसको राष्ट्र राष्ट्रियता लोकतन्त्र र समाजवाद को बाटो जुन काङ्ग्रेसले नीति आदर्श छ त्यसलाई अगाडि कसले लिएर जान सक्छ मुलुकको राजनीतिमा काङ्ग्रेसको भूमिका 70 वर्षसम्म सबैभन्दा प्रमुख के पार्टीका रूपमा के राजनीतिक केन्द्रमा रहेको जहाँसुकै होस् जेलमा होस् निर्वाचनमा होस् आन्दोलनमा होस् सरकारमा होस् सत्तामा होस् अथवा विपक्षमा होस् बसेको पार्टी त्यो पार्टीले अब अगाडि राजनीति संविधान बनिसकेका छ प्रबल मतका साथ संविधान बनाएको छ तर तत्काल संविधानलाई सर्वमान्य सर्वस्वीकार्य बनाउनु छ केही कुराहरू अझै बाँकी छन् त्यस्तै भूकम्प पीडित जनतालाई राहत दिने काम गर्नु छ अनि लामो हिसाबबाट सोच्ने हो भने धेरै लामो हाम्रो सङ्घर्ष बलिदानीपूर्ण सङ्घर्ष सबैले गर्व गर्ने सङ्घर्ष दुनियाँको मुस्किलले उदाहरण भएको थियो लामो समयसँग एउटा पार्टी एउटा धारले मुलुक यत्रो ठुलो सङ्घर्ष बलिदानीपूर्ण यात्रालाई नेतृत्व गरे तर अब त्यो चरणबाट हामी तत्काल गर्नेमा संविधान सर्वस्वीकार्य बनाउने भूकम्प पीडित जनतासम्म पुनर्निर्माणको काम उनलाई राहतको काम गर्नुपर्नेछ भने अलि लामो सोच राख्यो भने राजनीतिको यो उहापो आरोह अवरोह बलिदान सङ्घर्षले हाम्रो आर्थिक एजेन्डा पछाडि पऱ्यो अनि त्यो सरकारको नेतृत्व पनि गर्नुपर्ने अवस्था नै आउने भने यहाँ यहाँ आउँछु म त्यता पनि त मलाई सोध्न पाउनुहुन्छ मलाई यति भनिदिनुहोस् कि हामी यो महाधिवेशनमा अब राष्ट्र निर्माणको एजेन्डामा अगाडि जानुपर्छ काङ्ग्रेस आर्थिक एजेन्डा महत्त्वपूर्ण हो भन्ने कुराहरूलाई अगाडि राखेर सर्वस्वीकार्य रूपमा त्यसलाई मानेर हुन्छ मैले नारा एकपल्ट फेरि दोहोऱ्याउँछु हामीले भन्यौँ कि सुशीलको नेतृत्वमा बनायो संविधान समृद्ध राष्ट्र निर्माण अब हाम्रो अभियान हुन अब समृद्ध राष्ट्र निर्माण गर्नका लागि काङ्ग्रेसलाई एकताबद्ध गरेर अरू पार्टीहरूलाई काङ्ग्रेसको नेतृत्वमा राखेर र दुनियाँभरिबाट नेपाललाई सहयोग लगानी जुटाउने देशका सबै पहिचानका मानिसलाई जसरी काङ्ग्रेस आज पहाड हिमाल तराई मधेस सबैको पार्टी छ पूर्व पश्चिम सबै पहिचानका जात जातिका भाषा देशका नेपालीलाई प्रतिनिधित्व गर्ने पार्टी छ त्यसै किसिमले पार्टीलाई लिएर जाने र समृद्ध राष्ट्र निर्माणको यात्रामा नेतृत्व दिन सक्ने को हुनसक्छ भनेर मतदान गरे हो त्यसैले तपाईँले गणतन्त्र जित्यो हार्यो भने यसरी के अरे यो ध्यान मात्रै एकछिनलाई पाउने खालको रूपमा समाचारलाई सम्प्रेषण गरिदिनु भने एकछिन त रमाइलो लाग्ला तर त्यसले त्यो समाचारको आयु धेरै हुन्न तर ससाङ्ग कष्टमा म एउटा विषय चाहिँ फेरि पनि यहाँलाई सोध्छु है त्यसपछि म राष्ट्रिय राजनीति र काङ्ग्रेसको थप विषयमा उठानतर्फ उन्मुख रहन्छु ससाङ्गको यो विजयश्रीलाई नि के त पारिवारिक लिगेसीसँग जोड्ने त्यसो भए त्यसरी ससाङ्ग होइन ससाङ्गको धेरै पार्टीमा लगानी छैन कि किनभने उहाँ उहाँको एज अ व्यक्तिगत रूपमा मैले बुझेको धेरै जजमेन्टल नहुनुहोस् न धेरै जजमेन्टल नहुनुहोस् तपाईँहरूलाई अब
एउटा लेभल लगाइदिँदा सजिलो हुन्छ. शशाङ्क कोइराला हामी सबैले हामी हाम्रो तर्फबाट उम्मेदवार हुँदाखेरि महामन्त्री उम्मेदवार हुनु उनी उपयुक्त छन् भन्ने निर्णयमा पुग्दाखेरि धेरैवटा फ्याक्टर थियो होला. ती सबै फ्याक्टरलाई तपाईँ ध्यान दिनुभयो र हामीले निर्णय गऱ्यौँ भने प्यानल बनाउने मात्रै होइन कि आम नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिले के भन्दाखेरि शेरबहादेव सभापति हुँदै गर्दाखेरि शशाङ्क कोइरालालाई महामन्त्री चाहिन्छ भने त्यसै पार्टी सन्तुलित रूपमा अगाडि जाने पार्टी मुलुकको राजनीतिको केन्द्रमा रहने र मुलुकलाई नेतृत्व दिन सक्ने र आउने दिनको समृद्धिको यात्रामा अगाडि बढ्न सक्ने पार्टी कसरी बन्न सक्छ भन्दाखेरि शेरबहादेव शशाङ्क कोइराला सीतादेवी यादव खोजेर निर्णय गरेको छ. त्यसलाई त्यसै रूपमा ग्रहण गर्नुहोस् अरू सानो सानो एउटा सानो अनुहार फ्यासेट फेस लाई हेरेर बाँकी सबै आँखा नचिम्लिदिनुहोस् एसियन ट्रेन चाहिँ कस्तो हो नि त्यो पारिवारिक लिगेसीले नि काम गरेका छ चाहे एसियन ट्रेन संसारमै त्यस्तो छ त्यसो भने त अब के भन्दाखेरि कसैले भन्ला के भन्दाखेरि अब प्रेसकट बुसको छोरा जोर्ज डब्लु अहिले पनि एच बुस राष्ट्रपति भए सेनेटर थिए प्रेसकट बुस त्यसपछि उनको छोरा अर्को के अरे जोर्ज बुस जोर्ज डब्ल्यु बुस राष्ट्रपति भए तिन पुस्ताको केनेडीहरूको त्यस्तै खाले छ भन्दै जाँदाखेरि जहाँसुकै खोज्दाखेरि हुन्छ नहुने होइन. अर्जेन्टिनामा के भन्दाखेरि राष्ट्रपति थिए श्रीमान दुई टर्म सकिएपछि श्रीमती राष्ट्रपति भइन् अब त्यस्तै तपाईँले जहाँसुकै कुरा गर्न सक्नुहुन्छ त्यसरी नलिनु छ किनभने यो सेतो र कालोको बिचमा इन्द्रेणी छैन भन्ने खाले कुरा हुन्छ कि साँच्चै रङ त सातवटा रङ होलान् ती रङ पुरै रिफ्लेक्ट गर्दाखेरि एउटा रङ देखिन्छ रिफ्लेक्ट गर्न नसक्दा अर्को देखिन्छ अनि हामीले बाहिर हेर्दाखेरि चाहिँ सेतो र कालो मात्रै छ बाँकी इन्द्रेणी छँदै छैन भने ठान्ने हो भने त मूर्खता हुन्छ. इन्द्रेणीका रङहरू प्रजातन्त्रमा मानिसको विश्लेषण गर्ने आफ्नो एङ्गल हुन्छ नि यो एङ्गलबाट पनि मान्छेले सोचिरहेको छ यो एङ्गल तपाईँको मूल्याङ्कन मैले सोध्ने दृष्टता गरेँ अब यस विषयमा यति नै राखौँ. अब तपाईँको म ध्यान नै अब काङ्ग्रेसले जस्तो यहाँले समृद्धि विकास तमाम चुनौती छन् त्यसको सामना गर्ने नेतृत्वले त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्छ भनेर यहाँले भन्नुभयो. नेपाली काङ्ग्रेस यो देशको राष्ट्रिय राजनीतिमा लामो समयदेखि नेतृत्व प्रदान गरेको छाएको पार्टी 46 सालदेखि 72 सालसम्म पनि 7 सालदेखि 17 साल त्यस बेला बिपी कोइराला बिचमा असाध्यै समग्रमा मूल्याङ्कन गर्दा नि त काङ्ग्रेस त्यहाँ चुकेको छ क्या. डेभलपमेन्ट गर्छौँ हामी एसियन कन्ट्रीहरूमा सबभन्दा पछि छौँ वर्ल्ड वाइड उसमा भन्दा पनि झनै झनै अफ्रिकाको मानिस हामी अफगानिस्तानको उदाहरण दिन्छ नि यो चुकेको छ. यो चाहिँ के को उपज हो मेरो तपाईँको विश्लेषण मात्रै सुन्न चाहेको. तपाईँ यो कुरामा आउनुभन्दा अगाडि एउटा चिज म तपाईँलाई स्मरण गर्न चाहन्छु. काङ्ग्रेस 19 वर्ष कृष्णप्रसाद भट्टराई कार्यवाहक सभापति र सभापति गिरिजाप्रसाद कोइराला महामन्त्री भएर चल्यो. त्यो कालखण्ड नेपाली काङ्ग्रेस 70 वर्षको इतिहासको निरन्तरताको कालखण्ड नै हो. केहीबाट टुटेर अलग भएको कालखण्ड होइन. त्यसैले यस्ता अहिले अब महामन्त्री कोइराला हुनुभयो त्यसरी तपाईँहरूको भाषामा भन्दाखेरि सभापति देउबा हुनुभयो भनेर एकदम के न काङ्ग्रेसको नयाँ के सन्तुलन भएको छ सरस्वती हेर्दा त काङ्ग्रेसमा राम्रो भएको छ यसो हामीले यसो हेर्दा चाहिँ किनभने एउटा प्यानलको सभापति हुनुभयो महामन्त्री अब अर्को पक्षको हुनुभयो त्यो त सन्तुलन छ. फेरि सीतादेवी मधेसको पनि छ. एउटा चिज म तपाईँसँग आज खुसी के छ भने तपाईँलाई वास्तवमा मसँग धेरै कुरा सुन्ने भन्दा मलाई सुनाएर बाँकी श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि यो कार्यक्रम हेरिराख्नेलाई सुनाउन बढी उत्सुकता छ त स्वाभाविक पनि हो होइन हुनुपर्छ पनि किन आज हामी नयाँ चरणमा प्रवेश गर्दैछौँ मुलुकको राजनीति अब समृद्ध राष्ट्र निर्माण गर्ने यात्रामा अगाडि बढ्नु पर्दछ. मुलुकका तत्कालका केही कठिनाइहरू मैले अघि नै भने संविधानलाई सर्वस्वीकार्य बनाउने र भूकम्प पीडित जनतालाई तुमको आहतमा राहत दिने पुनर्निर्माणको काम गर्ने छ. त्यस्तै संविधान राष्ट्र निर्माण गर्ने अगाडि हुँदाखेरि यो कामको जिम्मा फेरि काङ्ग्रेसै उसमा त्यही त प्रतिपक्षमा भएको काङ्ग्रेसले त्यो निर्माण समृद्धिका लागि त अहम भूमिका त निर्वाह गर्न सक्दैन नि किनभने ताल साँचो एउटाको हातमा हुन्छ. त्यसैले नेतृत्वको पनि सरकारको कमान्ड लिने दाबी पनि गर्छ कि भन्न खोजे नि सरकारको त हामीले दाबी गर्न यसकारण सक्दैनौँ कि हामी चाहिँ मत नै छैन नि सरकार बनाउने. हामी विपक्षमा के अरे सोखले विपक्षमा बसे होइन मत नपुगेर हाम्रो बहुमत भएन हामी विपक्षमा छौँ. त्यसै सरकारमा हामी जाने नजाने कुरा हामीले त्यता ध्यान दिनुपर्ने कुरै भएन. सरकारमै बस्या कसैलाई यो सरकार भत्काउनु परेको छ भने त
त्यो सरकार भत्किने भयो फेरिने भयो त्यसैले सरकारको बारेमा हामीलाई नसोध्नुहोस् हामीसँग मत छैन सरकार बनाउने संख्या छैन परिस्थिति भयो दाबी गरि सरकारमै बसिरहलाई अब नयाँ सरकार चाहियो भने उनीहरूले नयाँ सरकार खोजी गर्ने हामीहरू त महाधिवेशन सकेर फर्किँदाखेरि अब फर्कि मूल त फर्किउने अब केही मतगणनामा हामी बलियो कांग्रेस ठिक छ बलियो प्रतिपक्षका रूपमा काम गर्ने तयारीका साथ हामी फर्किया छौँ संसदमा त्यही रूपमा जान्छौँ मुलुकको राजनीतिमा त्यही रूपमा हामी उभिन्छौँ अब सरकारमै बसेलाई यो सरकार फेर्नु परेको छ भने त उनीहरूले जानन् हामीसित सङ्ख्यै छैन सरकार बनाउने तमाम चुनौतीको सामना गर्न र मुलुकलाई थप स्थायित्व प्रदान गर्न अस्ति अलि अस्थिर जस्तो देखिएको राष्ट्रिय राजनीतिक अवस्थालाई स्थिरतातर्फ उन्मुख गराउन प्रधानमन्त्री केपी ओली के भन्दै हुनुहुन्छ भने बारम्बार उहाँको आएको छ यहाँले सुन्नुभयो होला राष्ट्रिय सरकार जसमा हामी काङ्ग्रेसलाई पनि आह्वान गर्छौँ उहाँहरूलाई पनि एट्याच गर्न चाहन्छौँ समग्र सबैको एउटा राष्ट्रिय सहमति लड्नु परे र हामी यो विश्लेषणसँग असहमत छौँ भन्ने कुरा हामी अघि नै प्रमाणित गरिसकेका छौँ हामी संविधानको निर्माण पछाडि संविधान निर्माणसम्म दुई तिहाई को समर्थन भएको सरकार चाहिन्छ त्यसले एउटा बलियो केन्द्र निर्माण गर्छ जसको वरिपरि बसेर संविधान बनाउन सकिन्छ भनेर त्यस किसिमको सरकार बनायो संविधान बनिसकेपछि हामी बहुमतले सरकार चलाउने हो हाराहारीको तागत भएको प्रतिपक्ष हुने हो जसले जनताको पक्षमा सरकारलाई सदैव सचेत गर्छ जनताको पक्षमा सरकारले काम गर्दा सहयोग गर्छ त्यो भूमिकामा हामीहरू छौँ अब सबै मिलेर के अरे बाँडी चुडी खाने कुरा गर्नका लागि माथिल्लो तहमा त ठिकै होला जनताको पक्षमा हुँदैन त्यो लोकतन्त्र होइन त्यसैले ओलीजीले के भन्ने कुरा हामीलाई चित्त नबुझेरै ओलीजीसँग प्रतिस्पर्धामा गएको हो नि त हामी सकेनौँ नि हामीसँग सङ्ख्या पुगेन त्यसैले ओलीजीले सङ्ख्या कायम राखुन्जेलसम्म त जनता पक्षमा काम गर्नु पऱ्यो काङ्ग्रेसले कताबाट खोजेर सरकारमा पसाउने भन्नेतिर नलागे हुन्छ उहाँ यो सरकारलाई सरकार बसेको दलहरूलाई एकदम एक ढिक्का बनाएर राख्नुहोस् देशको र जनता पक्षमा काम गर्नुहोस् देश र जनता पक्षमा गरेको काममा हामी सहयोग गर्छौँ देश र जनताको पक्षमा जहाँ काम गर्न सक्नु भएको छैन यहाँ त्रुटि भयो है प्रधानमन्त्रीजी होस् गर्नुहोस् यसरी गर्न पाइँदैन यो अनुचित भयो जनताले यहाँ दुःख पाएछ सरकार यस ठाउँमा ठिकसँग चलाएको छैन भनेर भन्छौँ हामीले त्यसरी हामी आज फर्केर जाँदा मुलुकको राजनीतिलाई डोर्याउँछौँ संविधान बनाइसकेपछि पनि हामी प्रतिपक्षमा बसेर संविधानलाई सर्वस्वीकार्य बनाउने कामका लागि हामी सबभन्दा अगाडि छौँ नेतृत्व ल्याउँछौँ हाम्रै भनेर बाटोबाट हामी अगाडि बढ मुलुक अगाडि बढाएको छ हाम्रो भनाइलाई स्वीकार गराएको छ सरकारमा बसेर दलहरूले स्वीकार गराएको छ तर त्यो भूमिका त काङ्ग्रेसको हो काङ्ग्रेस प्रमुख भूमिकामा रहन्छ तर काङ्ग्रेसको सङ्ख्या प्रतिपक्षमा बस्नेछ प्रतिपक्षमा बलियो प्रतिपक्ष भएर हामी काम गर्छौँ हामीले सरकार बनाउनतर्फ ध्यान दिन उचित नै हुँदैन किनभने हामी सङ्ख्यै छैन सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने तर अब सरकारमै बस्यालाई अब यो सरकार फेर्नु पऱ्यो ओलीजीले आफूसँग आफूलाई समर्थन गर्ने दलहरूलाई एकजुट बनाएर राखिराख्न सक्नु भएन भने त अब हामी रुने कुरा भएन नि हामी त प्रतिपक्ष भनेको के भन्दाखेरि पर्खेर बसेको सरकार हो नि त हामी के अरे गभर्मेन्ट पनि बेला जम्प गर्न सक्ने कुरा भएन हामी गभर्मेन्ट इन वेटिङ हौ प्रतिपक्ष भनेको त्यही हो लोकतन्त्रमा अब त्यो परिस्थिति बन्यो ओलीजीले आफ्नै सरकार सम्हाल्न सक्नु भएन भने लौ अब हामी त प्रतिपक्षमा बस्छौँ भनेको थियौँ ओलीजीले सम्हाल्न नसके पनि हामी त सरकार चलाउँदैन चुप लगाएर बसिरहेको भन्ने अवस्था त हुन्न तर हाम्रो प्रयत्न बलियो प्रतिपक्षका रूपमा काम गर्ने हो सरकारले आफूलाई सम्हालोस् अब आफै सम्हालेर बसिरह्यो भने हामीले त्यतातर्फ ध्यानै दिनु पर्दैन तर जनता नि अशक्त भए नि त प्रतिपक्षी सशक्त भइदिएको भए नेपालीको यो कन्तविजोग हुन्थ्यो भने सरकारको अयोग्यताको चरम रूप देखिसक्यो नाकाबन्दी खुल्यो भनेर भनियो जनतालाई त्यो राहत छैन हरेक चिज बढोत्तरीमा छ मलाई उकास्न नखोज्नुहोस् न म यस्तो यो कुराहरू उकासिन्न तर जनताको त यो हविगत छ नि त यसमा त तपाईँ देशको सबभन्दा ठुलो जनताले पनि पत्याएको पार्टी भनेपछि त्यो रोल प्ले भएन भन्ने जिज्ञासा छ कि मान्छेको त्यो किन दबाब सिर्जना गरेन काङ्ग्रेस जस्तो पार्टीले भनेर भनिरहेछ नि त अहिले हामी सरकार बनाउनेतिर दबाब दिनु अनुचित हुन्छ गर्नु हुँदैन गर्दैनौँ अब मैले अघि नै भने अब सरकार त आफै सम्हालेर बसोस् खुट्टा टेकोस् अब सरकार नै के अरे खुट्टा राम्रोसँग टेक्न सकेन भने त बेग्लै कुरा भयो
हामीले गर्ने काम त स्पष्ट त्यही नै छ र ओलीजी भन्दा हामीले राम्रो सरकार बनाउन सक्छौँ हाम्रो हामीले देश र जनताको पक्षमा काम गर्न सक्छौँ भनेरै ओलीजी एउटा उम्मेदवार हुनुभयो हाम्रो अर्को उम्मेदवार हुनुभयो हामीलाई पत्याएन नि त हामी कम मत पायौँ ओलीजी जित्नुभयो अब हामीले महाधिवेशन गऱ्यौँ भन्ने त्यो त्यहाँ त्यहाँ सङ्ख्या बढाएन नि त हामी जो जिते पनि जो हारे पनि शेरबहादेवा जित्नु भएको छ संसदमा फर्केर जाँदा हाम्रो त्यही सङ्ख्या हो होइन त्यसैले हामीले त्यही सङ्ख्याका काम गर्ने सौन्दर्य भन्छ नि यदि सरकारले ठिक काम गरेन जनताको पक्षमा काम गरेन भने मूल प्रतिपक्षीले त्यसमा उसलाई ठिक ठाउँमा ल्याउने त्यही काम त गरिरहेको छ अनुकूल बनाउने अथवा त्यो भएन भने आफैले दाबी गर्ने हो नि त प्रजातन्त्र त त्यही हो नि के मलाई सरकार बनाउनु मन लाग्यो भनेर कराएर त सरकार बन्दैन नि त सरकार बनाउनलाई चाहिने प्रक्रिया छ बहुमत चाहिन्छ बहुमत जान हामीसँग बहुमत छैन त्यसले हामी त्यतातर्फ ध्यानै दिने हामी देश र जनता पक्षमा काम गर्ने भनेको सशक्त प्रतिपक्षको रूपमा रचनात्मक प्रतिपक्षको रूपमा काम गर्ने हो हामी काङ्ग्रेसको महाधिवेशन असाध्यै बलियो साथ सम्पन्न गरेर गएका छौँ काङ्ग्रेस उत्साहका साथ यो महाधिवेशन सम्पन्न गरेका छौँ देशमा फर्केर गाउँ गाउँमा फर्केर जाँदाखेरि काङ्ग्रेसको कार्यकर्ता उत्साही छ होइन मुलुकको राजनीतिमा काङ्ग्रेसको प्रभाव हामीले भनिराख्नै पर्दैन भने यतिका मुलुकभरिको ध्यान आकृष्ट गर्न सक्ने कुनै पनि पार्टीको महाधिवेशन हुन्न यी सबै कुरा हुन् तर हामी यति सबै गर्ने बित्तिकै हाम्रो सङ्ख्या भोलि संसदको अधिवेशन सुरु हुने बित्तिकै 207 हाम्रो सङ्ख्या 307 त हुन्न नि त त्यो 207 राम्रो जवाफ दिनु यस सवालमा मैले चित्त बुझाएँ तर समग्रमा ध्यान चाहिँ यो सरकारको गतिविधि र नेपाली जनको यो अवस्था उप तपाईँको एज अ तपाईँ नेपाली काङ्ग्रेसको नेता पूर्व सूचना तथा सञ्चार मन्त्री एज अ तपाईँ सांसद पनि हो यस उप चाहिँ तपाईँको दृष्टिकोण सुनाउनु विश्लेषण सुनाउनु तपाईँले हामी महाधिवेशनभन्दा जानुभन्दा अगाडि सरकारप्रतिको दृष्टिकोण के थियो महाधिवेशन फर्केर आउँदाखेरि सरकारप्रतिको दृष्टिकोण के छ भने जसरी सोध्नुभयो क्या सरकारको बारेमा हामीले पहिलेदेखि भनिरहेको छौँ हामीले भन्यौँ त्यो बेला महाधिवेशन अगाडि पनि भन्यौँ कि आम नागरिक सन्तुष्ट छैन भनेर तर हाम्रो ध्यान सरकारसँग सन्तुष्ट छ छैन भन्ने कुरा चाहिँ हरेक दिनको हाम्रो क्रियाकलापलाई कसरी निर्देशित गर्ने भन्ने विषय हो हाम्रो अहिले अघि नै मैले भने लामो पर्सपेक्टिभ राख्नुहुन्छ भने समृद्ध राष्ट्र निर्माण एजेन्डा हो समृद्ध राष्ट्र निर्माण गर्ने बाटोमा जानलाई दुईवटा कामहरू तत्काल गर्नुपर्नेछ संविधानलाई सर्वस्वीकार्य बनाउनु पऱ्यो राजनीतिको झगडा फसाद सक्नु पऱ्यो भनेको खेलको नियम हो खेल्न दुईवटा फुटबल टिम खेल्दाखेरि नियम मानेर त्यही हिँड्नुपर्ने अवस्था जस्तो संविधानलाई नियम मान्ने हो भने त्यो नियम चाहिँ सबैले मान्ने त्यहाँभित्र प्रतिस्पर्धा गर्ने राजनीति हुनु पऱ्यो भूकम्प पीडित जनतालाई राहत दिनु पऱ्यो राहत दिने पुनर्निर्माणको काम गर्नु पऱ्यो र लामो समयको असहज आपूर्तिको स्थितिले गर्दाखेरि भूकम्प पीडित मात्रै होइन समग्र देशका जनताहरूले दुःख पाउनु भएको छ त्यतातर्फ सरकारको कामहरू केन्द्रित गराउन सक्नु पऱ्यो त्यस्तै हामीले ध्यान दिनुपर्ने कुरा कि अब संहितालाई कारण गर्ने कुरामा स्थानीय निकाय खाली छन् त्यता स्थानीय निकाय स्थानीय नेतृत्वको परिचालनको काममा कसरी अगाडि बढ्ने त्यतातर्फ सोच्नुपर्ने हुन्छ यी स्वाभाविक गर्नुपर्ने कामहरूतिर ध्यान नदिकन हामी आयौँ महाधिवेशन गऱ्यौँ ल फर्केर जाउँ बालुवाटार खाली छ कि छैन भने हेरौँ ल खाली रहेछ भने ठिकै छ गएर बालुवाटारमा पसौँ खाली रहन्छ भने ल जानुहोस् तपाईँको पालो सक्यो हामी त महाधिवेशन सक्यौँ नि अब त तपाईँको त निस्किने पालो भनेर हिँड्नु पऱ्यो भन्ने खालबाट कुरा गरेर भएन हामी मुलुकको अहिलेको चुनौती र अब एउटा चरण सक्यो एउटा कालखण्ड सक्यो अब अर्को कालखण्डमा प्रवेश गरेको छ हाम्रा कठिनाइका कारण अहिलेसम्म जुन आर्थिक समृद्धिको हाम्रो नेपाली जनताको चाहना थियो दुःख कष्ट थियो त्यसबाट मुक्ति दिलाउने बाटोमा काम गर्नलाई प्रतिपक्षको रूपमा हामी कसरी काम गर्न सक्छौँ भन्ने हो सरकारलाई हामीले आजको दिनमा भन्ने हो कि तपाईँहरूलाई अझ बढी प्रभावकारी रूपमा नेपाली जनताको पक्षमा नेपाली जनताको हितमा काम गर्नका लागि कसरी सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ भनेर हामी अगाडि जाने हो दबाब भन्ने कि सहयोग भन्ने सहयोग हो अनि यो मधेसको सवालमा नि त यो सबै जो जति हामी समस्या भोगिरहेका छौँ यो विषयलाई चाहिँ एज अ काङ्ग्रेसले फेरि तपाईँ फेरि महाधिवेशन पूर्व हाम्रो जो धारणा थियो त्यसैमा छौँ भन्नु होला तर समग्रमा यो मधेसको अवस्थालाई कसरी मूल्याङ्कन गर्नु त्योभन्दा हाम्रो फरक छैन महाधिवेशनभन्दा के फरक हुने हामी सरकारमा बसेका दलहरूको चर्को चर्को कुराबाट पनि पार लाग्दैन
मधेस केन्द्रित दलहरूले पनि सम्झौताको बाटो खोजी गर्नुभयो होइन, आफ्नो कुरामा अडेर बसिराख्नुभयो भने बाटो निस्कित भनेर काङ्ग्रेसले एउटा बिचको बाटो खोज्यो, केही मुद्दाहरूमा टुङ्गो लागिसक्यो, अरू मुद्दामा त्यसै गरी काङ्ग्रेसले नेतृत्व लिएर अग्रसरता लिएर संविधान के अरे संसदको सबैभन्दा ठुलो दल का रूपमा प्रमुख प्रतिपक्षका रूपमा सरकारलाई पनि समातेर मधेस केन्द्र दललाई पनि समातेर एउटा सम्झौताको बिन्दुमा लिएर जाने हो। त्यो सबै एउटा विषय अर्को मैले भन्नुपर्छ तत्काल गर्ने काममा जहाँ हामीले सरकारलाई पूर्ण रूपमा सहयोग गर्छौँ र गर्नुपर्दछ। संविधान बनिसकेपछि हामी नै सरकारको नेतृत्व गर्दा गर्दै भारतसँग हाम्रो सम्बन्ध बिग्रियो, त्यो चिसो बनायो होइन, तर अब त सुदृढ भयो भनेर प्रधानमन्त्रीले दावी गरिरहनु भएको, सुदृढ भयो भने हामी त एकदम खुसी छौँ, प्रधानमन्त्रीजी एकदम राम्रो भएको छ। तपाईँको मूल्याङ्कन सुनाउनु, यो भएको हो के हो, पेट्रोलियम पदार्थ पाइँदैन, 70% माथि थियो, 30% दिएन भन्छन्, कोही के भन्छन् कोही के भन्छ, जनता अन्य न ग्यास पाइन्छ न पेट्रोलियम पदार्थ, सब चिज भयो भनेर होइन, तपाईँ एउटा जिम्मेवार मान्छे भएको हुनाले, तपाईँ एउटा नेता मधेसको भारी फेरि त्यसमा पनि तपाईँ विराटनगरको मान्छे, त्यस कारणले यो के भयो, मधेसका मानिस भन्छन् हामीलाई समग्र मधेस प्रदेश अर्थात् दुई प्रदेश, त्यो हिजो गिरिजाबाबुकै पालामा चाहिँ हस्ताक्षर भएको नेताहरू एमालेका नि थिए, माओवादीका नि थिए, हामी मधेसी नि थियौँ, अरू पक्ष पनि थिए, त्यसरी सम्झौता भए हामीमाथि अन्याय हो छोड्दैनौँ भनेर भन्छ, अब यसलाई कसरी चल्टाउँदो बताइदिनुहोस् त। ठिकै छ, तपाईँले केही कुरा सुनाउनु चाहनुभयो मैले सुनेँ, ठिक हो। आज हामीले महाधिवेशन पछाडि आम रूपमा काङ्ग्रेसका बारेमा यति ठुलो चर्चा परिचर्चा भए पछाडि के किसिमको इम्प्रेसन काङ्ग्रेसका बारेमा छ, मूल सन्देश आम नागरिकबाट के छ, बौद्धिक क्षेत्रबाट के छ भन्ने कुरा सुन्नु आवश्यक हुन्छ। त्यसरी म वास्तवमा तपाईँलाई अघि मैले घोचपेच गर्न भने पनि होइन, आज तपाईँ अलिक सुनाउने मुडमा हुनुहुन्छ, म पनि अलिक सुन्ने मुडमा जिज्ञासा, किनभने तपाईँ पनि एउटा जनताकै मानिस, म पनि आम मानिसको एउटा जिज्ञासाहरूलाई कमसेकम यहाँबाट प्रस्तुत गरिदिन्छु, ताकि यो विषयलाई कसरी जिम्मेवार सोचेको रहेछ भन्ने मेरो मात्रै प्रश्न हो। मलाई भन्न चाहेको कुरा चाहिँ अलि भन्न पाएको छैन, प्लिज कृपया भन्नुहोस् न, किनभने यो फोरम त एज अ होल जनताको आधिक एज अ पार्टीले जे बोल्छ त्यो विषयलाई त पार्टीको आधिकारिक धारणा आओस् भन्ने नै चाहन्छु म पनि। बुझेँ, अब भनौँ त है, कृपया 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 हेर्नुहोस्, भारतसँगको सम्बन्ध बारेमा प्रधानमन्त्रीलाई लाग्छ कि सम्बन्ध राम्रो बनिसकेको छ भने हाम्रो कर्तव्य हुन्छ उहाँलाई उहाँप्रति के अरे हामीले विश्वास व्यक्त गरेर त्यहाँ सहयोग गर्ने हो। परराष्ट्र नीति दलहरूले सञ्चालन गर्दैनन्, परराष्ट्र नीति सरकारले सञ्चालन गर्ने हो, सरकारलाई हामीले सहयोग गर्ने हो, हाम्रो पार्टीको बेग्लै परराष्ट्र नीति हुन्न, मुलुकले महत्त्वपूर्ण कुरा भन्नु प्लिज हजुर, त्यसैले सरकारलाई हामी सहयोग गर्छौँ। तर मैले अघि नै के भन्न खोजेको भने भारतसँगको सम्बन्ध हामीले सामान्य बनाउनु छ, जस्तो पहिले थियो त्यस्तै बनाउनुपर्छ, भारत त्यो बनाएको छैन तपाईँको मूल्याङ्कनमा, फेरि अब अलिकति भनिदिनुहोस् अहिले चाहिँ प्लिज काम अब विषय यसरी जान्छ कि तपाईँ भन्दै जाँदा फेरि त्यो विषय चुट्ला भन्ने मात्रै मेरो हो। मलाई यस्तो लागिरहेको छ आज यसै तपाईँसँग बसेर कुरा गर्दा गर्दै, अब एउटा टेलिभिजन कार्यक्रम चाहिँ म के अरे आमन्त्रित अतिथिका रूपमा भन्दा कार्यक्रम सञ्चालकको रूपमा पनि कोसिस त्यसैले भारतसँगको सम्बन्ध सामान्य बनाउनु, भारतसँग हाम्रो सम्बन्ध यस्ता उतार चढावहरू धेरैपल्ट बेहोरेको छ, हामीले उतार चढाव पछाडि त्यसलाई सामान्य बनाउने हुन्छ, सामान्य बनाउने कुरा पनि कठिनाइ छ आजको दिनमा छैन, होइन हेर्नुहोस् पहाड हिमालका जनता भूकम्प पीडित जनता अरू जनतालाई किन यति बढी ज्यादती गरे होला भारतले, संविधान हामीले बनायौँ चित्त नबुझ्यो भने अरू उपायबाट भरि भइहाल्थ्यो भनेर स्कुलको विद्यार्थी स्कुल जानु पाएनन्, अस्पतालहरू चल्न सकेनन् भने असाध्य असहज अवस्थामा पर्ने एउटा खालको त्यो सोच छ। अर्को मधेसमा पहाडी सोचबाट उहाँले पहाडी राष्ट्रवाद भनेर भन्नुहुन्छ, त्यो मधेसलाई नेपालीका रूपमै व्यवहार गर्दैन, मधेसीलाई विदेशीका रूपमा हेर्छ भन्ने उहाँको जुन गुनासो त्यसलाई सम्बोधन गर्न सकेका छन्। त्यसैले मधेसीलाई विदेशीको रूपमा हेर्ने चस्मा पनि गलत हो, होइन, पहाड र हिमालका दाजुभाइ दिदीबहिनीहरूले आज जुन दुःख पाउनु भएको छ के हो, मधेसका दिदीबहिनी दाजुभाइ त हामीतिरभन्दा अरूतिर पो सहयोग खोजे हो कि भन्ने खालको जुन भाषा छ त्यसले त्यो एकदम पोलराइज ध्रुवीकृत रूपमा हाम्रो विचारहरू छन्, त्यो ध्रुवीकृत विचारलाई एउटा ठाउँमा लिएर जाने कुरा कठिनाइपूर्ण काम हो र भारतलाई पनि
हामीले बुझ्दाखेरि कस्तो छ भने धेरै मानिसको दिमागमा भारत चाहिँ तराईका केही जिल्लासँग मात्रै हाम्रो सीमा जोडिया छ भनेर सोध्नुहुन्छ. हाम्रो सीमा त ताप्लेजुङदेखि दार्चुलासम्म भारतसँग जोडिया छ. ताप्लेजुङदेखि दार्चुलासम्म जोडिएको सीमा भएको मुलुक हो. अब सँगसँगै यो सहरको बाटो म जोड्छु. चिनसँग हाम्रो सम्बन्ध खासै तनावको सम्बन्ध भएन, एउटा स्थिर रूपमा मित्रतापूर्ण सम्बन्ध रह्यो. अब यो दुईवटा मुलुक पहिले बडा महाराज पृथ्वीनारायण शाहले भन्नु दुईवटा ढुङ्गा बिचको तरुल हौँ हामी भनेर. त्यतिखेरको राजनीतिमा त्यसको भने अत्यन्त दिव्य उपदेश भन्ने गर्छ. दिव्य उपदेश सरह नै हो त्यो. तर आज दुनियाँ जसरी भूमण्डलीकरण पछाडि जुन किसिमको अन्तर्निर्भरता बढा छ, विश्वव्यापारीकरण भएको छ, नयाँ प्रविधिको सूचना र सञ्चारको क्रान्ति हरेक चिजलाई हल्लाइदिने किसिमले भएको छ. यो सबै चिजलाई ध्यानमा राख्ने हो भने 1979 अहिलेसम्म लगातार रूपमा 35 वर्ष लगातार रूपमा आर्थिक प्रगतिको बाटोमा हिँडेको मुलुक चिन, र 1995 आर्थिक विकासको बाटोमा लगातार अगाडि हिँडेको मुलुक भारत. दुइटैले दुनियाँको राजनीतिमा एउटा महत्त्वपूर्ण एक्टरका रूपमा आफूलाई स्थापित गरेका छन् विश्व रङ्गमञ्चमा. दुइटै मुलुकको महत्त्व दुनियाँको कुनै पनि देशका लागि बढेर गएको छ. दुइटै सबल भएको छन्. अब हामीले दुइटा ढुङ्गाको बिचको तरुल नभएर दुइटै मुलुकको समृद्धिबाट हामीले आफ्नो समृद्धिको आधार निर्माण गर्नलाई कसरी सक्छौँ भन्ने सोच्ने बेला छ. यो बेला हामी न भारतसँगको सम्बन्ध बिगारेर बस्न सक्छौँ, न चिनसँग हाम्रो सम्बन्ध कहीँ केही अप्ठ्यारो परिस्थिति निर्माण गर्न दिन सक्छौँ. काहीँ न काहीँ हामीले परराष्ट्र नीति सञ्चालन गर्ने क्रममा हामीले शिक्षा ग्रहण गर्नैपर्छ. 250 वर्षसम्म हाम्रो मुलुक स्वतन्त्र सार्वभौम स्वाधीन रह्यो. यसै भाव होइन, यो दुर्घटना अथवा घटना अथवा कुनै मेहनत बेगर भाव होइन क्या. नेपाल भन्ने देश 250 वर्षदेखि स्वतन्त्र छ. यो कसैको ध्यान नपुगेको कारणले भयो होइन, सबैको ध्यान पुगेरै भयो. र बडा महाराज धीराज पृथ्वीनारायण शाहदेखि लिएर आजसम्म नेतृत्व गर्ने नेताहरू सबैले एउटा बुद्धिमत्ता सुझबुझ देखाउन सकेका हुनाले हामी राष्ट्रिय अस्मिता हाम्रो रहा हो. अब आउने दिनमा पनि हामीले त्यसलाई ध्यानमा राख्नु छ. यो भावावेशबाट परराष्ट्र नीति सञ्चालन हुन सक्दैन. सुझबुझ चाहिन्छ, बुद्धिमत्ता चाहिन्छ. 250 वर्ष को हाम्रो अत्यन्त समृद्ध इतिहास छ, अनुभव छ. पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्मका शासकहरूले मुलुकको शासन सञ्चालन गर्दाखेरि देखाएको सुझबुझ छ. त्यसलाई सदुपयोग गरेर अगाडि जानुपर्छ. एउटा सँगसँगै जोडिएको कुरा के त, चिनसँगको हाम्रो सम्बन्धमा हामी म एउटा उदाहरण चाहन्छु. यो उदाहरण हामीले मननयोग्य उदाहरण छ. चिनसँग हाम्रो सम्बन्धमा उतार चढाव नहुनमा एउटा प्रमुख कारण के छ भन्दा, हाम्रो सीमा चिनको तिब्बत स्वशासित प्रदेशसँग जोडिया छ. तिब्बतका बारेमा दुनियाँभरि अनेक किसिमका कुरा छन्. तपाईँ हाम्रो मनमा पनि तिब्बतका बारेमा फरक फरक सोचहरू हुनसक्ला, तर एउटा राष्ट्रका रूपमा नीति निर्माणको क्रममा हामीले सदैव भनेका छौँ चिन एउटा मात्रै छ. तिब्बतमा अर्को चिन छैन, हङकङमा अर्को चिन छैन, ताइवानमा अर्को चिन छैन. हामी एउटा मात्रै चिन स्वीकार गर्दछौँ भने त्यसरी नेपालको कुनै पनि राजनीतिक दलहरू, कुनै पनि नेताहरू, सबै सरकारहरू, हिजोका आजका भोलिका सरकारहरू, सबै सरकारहरूले यो कुरालाई स्वीकार गरेका छन् कि एक चिन एक चिन नीति भनेर. त्यसले गर्दाखेरि हामीलाई यो त हाम्रो परराष्ट्र नीति, हाम्रो छिमेकसँगको सम्बन्ध र छिमेकी बलियो छिमेकीबाट हामीले आफ्नो लागि लिन सक्ने उपयोग फाइदाका लागि हामीले गरा हो नि त, एकदम कन्सियस सचेत मनबाट गरेको, सबै पार्टीले आम रूपमा सहमति सबै जनताको मनमा छ. त्यसैले चिनका प्रतिको चिन विरोधी अथवा चिन पक्षधर भन्ने भाव हामी कहाँ छैन. तर भारतसँग सम्बन्ध हाम्रो त्योभन्दा कयौँ गुणा गहिरो, कयौँ गुणा कम्प्लिकेटेड छ. त्यसैले हामीले भारतसँगको सम्बन्धलाई योभन्दा कयौँ गुणा बढी सुझबुझ प्रयोग गरेर त्यसलाई सञ्चालन गर्नुपर्छ. त्यस्तै प्रकृतिको एउटा धारणा बनाउनु जरुरी छ. लामो बोले म यसलाई यतिबाट टुङ्गाउँछु. त्यसैले भारतसँग सम्बन्ध यसरी नै, जसरी चिनसँग हाम्रो सम्बन्ध स्थिर रूपको छ, भारतसँग सम्बन्ध स्थिर बनाउनका लागि हामीहरू अहिलेसम्म असफल भएका छौँ. नेपालमा भारत पक्ष र भारत विरोधी भन्ने खालको, हामी कोही भारत पक्ष पनि होइन, भारत विरोधी पनि, हामी सबै नेपाल पक्ष हो र देश प्रेमी नेपालीहरू.
हिमालका पहाडका मधेसका तराईका हामी सबै देशप्रेमी नेपाली हो हामी कोही विदेशी होइनौँ हामी कोही विदेशीको पक्षमा छैन हामी देशको पक्षमा तर हामीले भारतसँग स्थिर रूपको सम्बन्ध राख्नलाई नेपालको मत भारत पक्ष र भारत विपक्षको रूपमा विभाजित हुने होइन हामी जसरी चिनसँग एउटा स्थिर मतका साथ हामी देशमा छौँ त्यही किसिमको स्थिर मत निर्माण गर्न सक्ने राजनीति सञ्चालन गर्नुपर्छ त्यो नेपालको राजनीतिमा हुन सकेका छैन नेपालको राजनीतिमा सत्ता आरोहणको एउटा बाटो के भन्दाखेरि भारतसँग सम्बन्ध गहिरो बनाउने अथवा कमजोर बनाउने कुरासँग प्रतिस्पर्धाको विषय भयो भारतसँग सम्बन्ध त्यसबाट मुक्त गराउनु छ अहिले तपाईँले अघि नै सोधेको प्रश्नमा लामो मैले व्याख्या गरिदिएको भने त्यसैले प्रधानमन्त्रीजीले भारतसँग हाम्रो सम्बन्ध फेरि पहिले जतिकै राम्रो भएको छ अब एउटा बलियो गहिरो र स्थिर रूपको सम्बन्ध खटपट नहुने खालको सम्बन्ध नेपालले भारतबाट सहयोग लिन सक्ने खालको सम्बन्ध नेपालको भन्दा भारत चिनसँग भन्दा कयौँ गुणा कम्प्लिकेटेड सम्बन्धलाई स्थिर बनाउने काम मैले गरिसकेका छु भन्नुहुन्छ भने हामीले उहाँलाई विश्वास गरेर सहयोग पुऱ्याउने हो गर्न सक्नु भएको छैन कि गर्न सक्नु भएको छ त्यो त तपाईँहरू सबै हामी सबैले मूल्याङ्कन गर्ने कुरा हो कार्यक्रमको ठ्याक्क अन्तिममा आयो कि एउटा विशेष मैले जोड्न चाहेँ तपाईँ पार्टीको केन्द्रीय सदस्यका प्रत्याशी पनि हुनुहुन्छ राजनीतिक रूपले कुनै अर्थ लाग्दा तपाईँको राजनीतिक भाग्य निर्धारण साँझसम्ममा अथवा भोलिसम्म तिन दिन लाग्छ तिन दिन लाग्ला जति लाग्ला त्यो एउटा पार्ट छँदैछ तपाईँले पृथ्वीनारायण शाहको दिव्य गतिको पनि कुरा गर्नुभयो तर मानिसहरू के भन्छ सुशील कोइरालाजी त्यो एकता दिवसको सन्दर्भमा प्रस्ताव लिएर जानुभएको थियो तत्कालीन सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले नै कम्युनिस्टहरू भड्किन्छन् अर्थात् माओवादी भड्किन्छन् तसर्थ यो काम चाहिँ नगरौँ संविधान प्रस्ताव गरौँ उहाँले डिरेल गराउनु हो भनेर एक सन्दर्भमा कुनै एउटा सेमिनारमा सर त्यो कुरा आएको थियो तपाईँको मन ध्यान आयो होला यो यो विषय कता गाली गर्नुसम्म गरे एउटा पत्रिकाले त्यसलाई बिल्कुल अतिरञ्जना गरेर प्रकाशित पनि गर्यो तर म खालि आफ्नो तपाईँको रेकर्ड गराइयो जिज्ञासा भएको हुनाले यो चाहिँ कमसेकम जवाफ आओस् भन्न खोजे जवाफ दिन्छु एकदम स्पष्ट मैले लिएको पोजिसनमा तपाईँलाई भन्छु योभन्दा अगाडि पनि यो प्रस्ताव आयो म संस्कृति मन्त्री छँदा संस्कृति मन्त्री छँदा पनि मैले भने कि संविधान निर्माण नहुँदासम्म हाम्राले मुख्य धेरै कुरा कचर पचर विवाद गर्ने विषयमा संविधान बनाउने बाटोतर्फ जाउँ त्यतिखेर नेपालमा संविधान सभाबाट संविधान बनाउने बाटोमा हिँडिसकेपछि नेपाल सरकारको पहिलो मन्त्री हुँ म पृथ्वीनारायण शाहको स्मृति दिवसमा पुस 27 गते म प्रमुख अतिथि भएर गएको छु पृथ्वीनारायण शाहको माओवादीले ढालेको शालिगलाई फेरि जस्ता तस्तै राखेर अनावरण गर्ने ठडाउने ठाउँमा नुवाकोटमा मै पुगेको छु प्रमुख अतिथिका रूपमा तर त्यही बेला पनि माधव नेपालजीले भन्नुभयो प्रधानमन्त्रीज्यू त्यस बेला म उहाँको सरकारको मन्त्री थिएँ होइन संस्कृति मन्त्रीजी विदा गर्नु पर्ला पुस 27 गते मैले यो डिस्ट्राक्सन हुन्छ प्रधानमन्त्रीजी अहिले नगरौँ भने त्यही कुरा पछि पनि मैले संविधान बनाउने कुरा संविधान बनाइसक्यो भने त्यसले मलाई के लाग्छ भन्दा म त्यतिखेर पनि राखेर आज पनि रेकर्डमा भन्छु पृथ्वीनारायण शाहप्रति सम्मान गर्छु पृथ्वीनारायण शाहलाई यो राष्ट्रको एकीकरण गर्ने मूल नेताका रूपमा मान्छु आज राजतन्त्र छैन पृथ्वीनारायण शाहले त्यो गर्नुभएको कारणले आज राजतन्त्र हुनुपर्छ भन्ने होइन तर यो पृथ्वीनारायण शाहको स्मृति कसरी गर्ने नेपालको 250 वर्षको इतिहासलाई कसरी स्मृति गर्ने भन्ने कुरा अब संविधान बनिसकेपछि हामीले ठन्डा दिमागबाट सोध्नुपर्ने हुन्छ अब हामी कहाँ के अरे गणतन्त्र दिवस छ प्रजातन्त्र दिवस छ के दिवस छ भने एउटै प्रकृतिमा अनेक दिवसहरू छन् हामी विधा मात्रै थप्दै जाने हो कि विधा एउटा समग्र हाम्रा राष्ट्र निर्माताहरूलाई सम्झिने राष्ट्रका शहीदहरूलाई सम्झिने प्रजातन्त्रका लागि योगदान गर्ने मानिसहरूलाई सम्झिने कसरी सम्झिने हो त मुलुकले होइन जस्तो भन्दाखेरि अमेरिकामा थोरै विधाहरू छन् मेमोरियल डे होला होइन इन्डिपेन्डेन्स डे होला अब हामीलाई कतिवटा शहीदहरूलाई सम्झनका लागि हामीले पनि त्यसै शहीदको स्मृति दिवस होला राष्ट्र निर्माण गर्ने मानिसहरूलाई स्मृति गर्ने दिवस होला समग्र के भन्दाखेरि राष्ट्र निर्मातादेखि लिएर शहीदहरूलाई स्मरण गराउन सकौँला अर्कोतर्फ के भन्दाखेरि हाम्रो स्वतन्त्रतालाई यसो सम्झने त्यसलाई अगाडि जाने कुरा अर्कोलाई भारतमै पनि गणतन्त्र दिवस छ त्यस पछाडि भारतको के अरे स्वतन्त्रता दिवस छ भने हामी दिवसै दिवस थप्यो भने कि पृथ्वीनारायण शाहप्रति हामीले नेपालको एकीकरण गरे बडा महाराज धेरै भावनाले उहाँलाई
कोही अर्को नेपाली भन्दा मेरो कम सम्मानको दृष्टि छैन, दृष्टिकोण छैन. मैले विदा गर्ने कुरा त्यसको बहसमा पर्ने कुरा संविधान निर्माण गरिसकेपछि गर्ने हो विषय हो भनेर मैले कुरा राखेँ. त्यो कुरा मन्त्री परिषदले अघिल्लो मन्त्री परिषद माधव कुमार नेपालको मन्त्री परिषदले स्वीकार गर्यो, पछिल्लो मन्त्री परिषदले स्वीकार गर्यो. अब संविधान बनिसकेको छ, त्यसरी विदाहरू कसरी गर्ने, मुलुकको 250 वर्षको इतिहासलाई कसरी स्मरण गर्ने, अगाडि जानका लागि एकताबद्ध बनाएर हामी जान सक्ने सन्देश दिन सक्ने प्रबन्ध कसरी गर्ने, यो विषय त ठन्डा दिमागले सोचौँ न. कसैलाई आरोप गरेर हिँड्नु उचित हुन, कसैको देशभक्तिमाथि प्रश्न गरेर हिँड्नु उचित हुन्न. एकछिन त मजा आउला मिनेन्द्र रिजालको देशभक्तिमाथि प्रश्न गरेर, तर मिनेन्द्र रिजाललाई देशभक्त होइन भनेर प्राप्ति के हुने? मैले त्यो प्राप्ति केही पनि देख्दिनँ. कुनै पत्रिकालाई लेख्नलाई मजा लाग्यो होला, कुनै पत्रिकाले मेरो अनुहारमा एउटा खालको रङ पोत दिँदाखेरि उसलाई आनन्द होला, तर त्यसरी रङ पोत्या भरमा म उद्धेरित पनि हुने होइन, आक्रोशित पनि हुने होइन. यो मुलुक कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा म मेरो क्षमता बुद्धि बरकतले भ्याएसम्म लागेर काम गर्ने हो. म राष्ट्रवाद भनेर वादवाला कुरा म गर्दैन, तर देशप्रेमी नेपाली हुँ, देशभक्त नेपाली हुँ. यो देशको यो देश र जनताको पक्षमा काम गर्ने हो. अब कसैले मेरो अनुहारमा के पोत्यो भनेर केही दिनका समाचारले मलाई धेरै चिन्तित तुलाउँदैन, व्यग्र तुलाउँदैन. लामो राजनीतिक यात्रामा मेरो पनि मूल्याङ्कन समग्र रूपमै हुन्छ. हस्, धन्यवाद. धन्यवाद तपाईँलाई पनि व्यक्तिगत रूपमा जीवरामजी र सगरमाथा टेलिभिजनलाई आज मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्न लगाउनु भएकोमा, दिनुभएकोमा मौका. आदरणीय दर्शक बिन्दु, अहन्तु डाक्टर मिनेन्द्र रिजाल, नेपाली काङ्ग्रेसका नेता, सांसद, पूर्व सूचना तथा सञ्चार मन्त्री, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्. तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.